नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। पटक पटक संविधान र व्यवस्था फेरिए पनि नागरिकको दैनिकीमा प्रत्यक्ष सरोकार राख्ने मुलुकी ऐन लामो समयसम्म फेरिएको छैन। विक्रम सम्वत 1910 सालमा बेलायत भ्रमणबाट फर्किएपछि जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐन 2020 सालमा संशोधन गरिए पनि त्यसयता आमूल फेरबदल हुन सकेको थिएन। अब भने संसदले मुलुकी ऐनलाई समय सापेक्ष बनाएको छ। अहिलेसम्म मुलुकी ऐनमा देवानी र फौजदारी विषयलाई एकै ठाउँमा राखे पनि अब भने त्यसलाई 5वटा ऐनका रूपमा परिणत गरिएको छ। देवानी सम्बन्धी विषय समेटिएको ऐन तथा फौजदारी सम्बन्धी ऐन अब भदौ 1 गतेदेखि लागू हुँदैछ। संसदबाट पारित मुलुकी फौजदारी सम्बन्धी ऐनले अपराध र सजाय सम्बन्धी धेरै नयाँ विषय समेटेको छ। आज हामी 165 वर्षदेखि प्रचलनमा रहेको मुलुकी ऐनको नयाँ अवतार र नयाँ ऐनमा गरिएका व्यवस्था सम्बन्धी विषय केलाउँदैछौँ, जुन यही भदौ 1 देखि प्रचलनमा आउँदैछ। गाली बेइज्जती गरे 2 वर्ष कैद, 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। राज्यद्रोह गरे 5 वर्ष कैद, अखण्डता विपरीत कार्य गरे 3 वर्ष कैद र 3,000 रुपियाँ जरिवाना। प्रत्येक अंशियार अर्थात् छोरा अथवा छोरी पैतृक अंशको समान हकदार। छोराछोरी हुनेले धर्म सन्तान राख्न नपाउने अनि व्यक्तिको सहमति बिना जबरजस्ती धर्म परिवर्तन गराए 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना। भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने नयाँ मुलुकी ऐन संहिता ऐनले यस्ता धेरै परिवर्तित समाजका समस्या सम्बोधन गरेको छ, जुन यसअघि प्रचलनमा रहेको मुलुकी ऐनले परिकल्पना नगरेका सामाजिक विकृति मानिएका छन्। नयाँ मुलुकी ऐनले अब पैसाका लागि धनी केटा खोजेर बिहे गर्ने, निश्चित समयपछि अंश मुद्दा हाल्ने र छोडपत्र गरेर आधा सम्पत्ति लिएर जाने विकृतिलाई समेत सम्बोधन गरेको छ। अर्थात् कुनै महिलाले एकतर्फी रूपमा छोडपत्र गर्न चाहेमा ऊ श्रीमानको सम्पत्तिको हकदार नहुने, तर श्रीमानले छोडपत्र दिन चाहेमा आधा सम्पत्ति दिनुपर्ने व्यवस्था ऐनमा गरिएको छ। नयाँ ऐनले बहुविवाह, बाल विवाहलाई मान्यता नदिने व्यवस्थादेखि नाबालक नाबालिकाको अधिकार सुनिश्चित गरेको छ। नयाँ मुलुकी ऐनले नेपाल विरुद्ध हात हतियार उठाई युद्ध गर्न वा युद्ध घोषणा गर्ने, युद्ध गर्ने उद्योग गर्न वा धम्की दिन तथा नेपालका विरुद्धमा युद्ध गर्ने नियतले हात हतियार, खर खजना जम्मा गर्न वा सैनिक अथवा अर्धसैनिक सङ्गठन निर्माणमा पुनः प्रतिबन्ध लगाएको छ। भदौ 1 गतेदेखि लागू हुने यो ऐनले संविधानसँग असन्तुष्टि जनाउँदै आएको विप्लव नेतृत्वको नेकपाका सबै खाले गतिविधिलाई पुनः प्रतिबन्धित गर्नेछ। त्यस्तै ऐनले खाद्य पदार्थमा हानिकारक रासायनिक पदार्थ मिसावट गरी उत्पादन गर्न, बिक्री वितरण गर्न वा म्याद नाघेको वा मिसावट भएको खाद्य पदार्थ बिक्री वितरण गरे कारबाही हुने व्यवस्था गरेको छ। अखाद्य पदार्थ बिक्री वितरण गरे, पैठारी गरे वा बिक्री वितरण गरेमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। त्यस्तै पिउने पानी वा पानीको मुहान दूषित गर्ने वा गराउनेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। अन्य प्रयोजनका लागि प्रयोग हुने पानी दूषित पार्ने वा पार्न लगाउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। नयाँ ऐन कार्यान्वयनमा आएपछि जथाभावी भिक्षा माग्न पाइने छैन। ऐनको दफा 126ले सार्वजनिक स्थानमा भिक्षा माग्न वा बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा भिक्षा माग्न दुस्साहन गरे त्यो भिक्षा समेत जफत हुनेछ। पहिलो पटक भिक्षा मागेको भए 1 महिनासम्म कैद वा 1,000 रुपियाँसम्म जरिवाना, दोस्रो पटकदेखि प्रत्येक पटक 2 महिनासम्म कैद वा 2,000 रुपियाँसम्म जरिवाना हुनेछ। पहिलो पटक यसरी भिक्षा माग्न लगाएमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै। दोस्रो पटकदेखि प्रत्येक पटक 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तर कुनै साधु, सन्त, जोगी वा भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगेर भिक्षा माग गरेमा वा कुनै धार्मिक वा सांस्कृतिक कार्यमा भिक्षा मागेमा भने त्यसलाई कसुर मानिने छैन।
नयाँ मुलुकी ऐनले धर्म परिवर्तन गर्ने गराउनेलाई पनि कारबाहीको व्यवस्था गरेको छ। कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुनेछ। विदेशी भए सजाय भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ। मुलुकी ऐनको गर्भ संरक्षण विरुद्ध कसुरको दफा 193 मा तेजाब वा अन्य रासायनिक जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्ने कसुर गर्नेलाई प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। त्यस्तै सार्वजनिक स्थानमा यौनाङ्ग देखाउनेलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग यौन क्रिया गर्ने वा कुनै किसिमको अप्राकृतिक मैथुन गर्नेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। कसैले कुनै जात जाति सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियतले धार्मिक पूजा मसानघाट वा चिहानलाई क्षति पुर्याएर कसुर गरेमा वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। नयाँ व्यवस्था अनुसार कुनै व्यक्तिले अपराध गरेर भागेमा उसका सबै चल अचल सम्पत्ति रोक्का हुनेछ, जुन नेपालको फौजदारी कानुनमा नयाँ व्यवस्था हो। त्यस्तै जबरजस्ती करणी गरी हत्या गर्ने, जातीय हत्या, विभिन्न उपायबाट गरिने नरसंहार, विमान अपहरण गरी गरेको हत्या, क्रूर यातना दिई र शारीरिक बन्धक बनाई गरिने हत्या जस्ता 6 किसिमका अपराध गर्नेलाई बाँचुन्जेल जेलमै राखिनेछ। नयाँ कानुन अनुसार दोषीले सार्वजनिक श्रम शिविरमा बसेर पनि सजाय कटौती गर्ने नयाँ व्यवस्था गरिएको छ। नयाँ मुलुकी फौजदारी संहिताले बहुविवाहलाई पनि पुरै प्रतिबन्ध लगाएको छ। यदि कुनै व्यक्तिले दोस्रो विवाह गरेमा त्यो स्वत बदर भएर जेल सजायसम्म भोग्नु पर्नेछ। अंशबन्डा गरी भिन्न भएको अवस्थामा भने अर्को विवाह गर्न सक्ने व्यवस्था कानुनमा छ। नयाँ व्यवस्थाले वैवाहिक करणीलाई पनि मान्यता दिएको छ। अर्थात् कुनै श्रीमानले श्रीमतीको इच्छा विपरीत जबरजस्ती शारीरिक सम्बन्ध राखेमा 5 वर्षसम्म जेल सजाय भोग्नु पर्नेछ। जानी जानी गर्भपतन गर्ने वा गर्भवती महिलालाई करकाप गराएर गर्भपतन गराउने व्यक्तिलाई पनि 6 वर्षसम्मको जेल सजाय हुनेछ। देवानी संहिताको दफा 74(1) हाडनाता र जबरजस्ती करणी बाहेकको अवस्थामा कुनै पनि पुरुषको शारीरिक सम्पर्कबाट महिलाले शिशु जन्माएको प्रमाणित भएमा त्यस्ता महिला पुरुषका बीचमा स्वत विवाह भएको मानिनेछ। तर फौजदारी संहिताको दफा 173 मा बहुविवाह गर्न नपाइने व्यवस्था छ। दफा 94 ख पत्नीले पतिलाई खान लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था थप भएको छ। यस्तै मातृक तथा पैतृक अख्तियारी सम्बन्धी व्यवस्था अन्तर्गत नाबालकले आमा बाबुले दिएको आज्ञा आदेश वा निर्देशन पालन गर्नुपर्छ भनिएको छ, जुन व्यवस्था बालबालिका सम्बन्धी ऐन 2048 तथा अन्तर्राष्ट्रिय बाल अधिकार अभिसन्धिको विरुद्धमा छ। नयाँ ऐनमा धेरै यस्ता व्यवस्था गरिएका छन् जुन अहिलेको विद्यमान मुलुकी ऐनमा प्रयोगमा आएको विषय होइन। भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन, मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता 2074 कार्यान्वयनमा आउँदैछन्। 131 परिच्छेद 9 भाग रहेको नयाँ मुलुकी ऐन कार्यान्वयनका लागि सर्वोच्च अदालतले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बदलिदो प्रविधिलाई आत्मसात गर्दै समाजलाई गतिशील बनाउने मुलुकी ऐनमा यस्ता धेरै नयाँ व्यवस्था गरिएका छन् जसले समाज, परिवार र व्यक्तिको जीवनमा धेरै प्रभाव पार्नेछ। जसले सरकारी वकिलको भूमिकालाई थप फराकिलो बनाएको छ भने समाजमा दाइजो, बहुविवाह, सम्पत्तिको हक र छोडपत्रबाट पीडित महिला पुरुष दुवैलाई अब समान हक सुनिश्चित गरेको छ।
थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने नयाँ मुलुकी ऐनको विषय केलाइरहेका छौँ। अहिलेसम्म कुनै घटनाका दोषीलाई प्रहरीले पक्राउ गरेर 24 घण्टाभित्र अदालतमा उपस्थित गराउने कानुनी अभ्यास रहेकोमा अब विशेष अवस्थामा बाहेक कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु अघि अदालतको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। मुलुकी देवहानी संहिता 2074 अन्तर्गत प्रत्येक अंशियार अंशको समान हकदार हुनेछन्। सगोलको सम्पत्ति भएका पति पत्नी बाबु आमा छोराछोरी बाबु र आमालाई आफ्नो इज्जत आमद अनुसार खान लाउन दिन र आर्थिक हैसियत अनुसार शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नुपर्ने व्यवस्था नयाँ ऐनमा गरिएको छ। मुलुकी देवानी संहिता अनुसार छोरा हुनेले धर्मपुत्र र छोरी हुनेले धर्मपुत्री राख्न पाउने छैनन्। नयाँ ऐनमा नयाँ व्यवस्था के छन् त? अब महिला अधिकार राम्रोसँग व्याख्या गरिएको छ। यस्तो महिला अधिकार चाहिँ अमेरिकामा र भारतमा समेत नभएका महिला अधिकारहरू छन्, जस्तो जन्मसिद्ध पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकार। यो अब चाहिँ बिहा गरेको छ कि छैन, 35 वर्ष नआएको छ कि छैन आदि परेन। त्यस्तै डिभोर्स गर्ने कुरामा पनि श्रीमान र श्रीमतीले बराबर अधिकार। डिभोर्स गरिसकेपछि श्रीमतीलाई खान लाउन र सम्पत्ति अंश समेत दिनुपर्ने व्यवस्था, यी चाहिँ महिलाहरूका चाहिँ नि सम्पत्ति सम्बन्धी अधिकार र आफ्नो राइट्स अधिकारहरू चाहिँ नि प्रदान गरिएको छ। त्यस्तै यो चाहिँ नि ऐनले गम्भीर प्रकृतिका अपराधहरूलाई 30 वर्षसम्म जेलमा राख्न सकिने प्रावधान गरिएको छ। र यी 5वटा ऐन छ। यसमा 5वटा मध्येमा एउटाले चाहिँ सानातिना ऐनहरूलाई चाहिँ सुधार गर्ने, सजाय गर्ने भन्दा अपराधीलाई सुधार गर्ने मेलोमा लैजान खोजेको छ। यसले प्रोबेसन पिरियड, परीक्षण पिरियडको व्यवस्था गरेको छ। प्यारल पिरियडमा व्यवस्था गरिएको छ। अब यी प्रकारका कामले गर्दा राज्यलाई ठुलो लोड पर्थ्यो नि कैदीहरू पाल्ने खुवाउने। यसमा पनि चाहिँ नि अब कैदीहरूलाई सुधार गर्ने, सच्याउने, अपराध गर्ने मानसिकताबाट दूर लैजाने यो प्रकारको काम पनि यो चाहिँ उसले गरिराखेको अवस्था छ। र खास गरिकन अहिलेको लेटेस्ट सबभन्दा अन्तिम प्रकारका आधुनिक सिद्धान्तहरूमा आधारित रहेर यो चाहिँ नि ऐन परिमार्जन गरिएको छ। यो मुलुकी ऐन मात्र प्रतिस्थापन गरेको छैन, अरू ऐनलाई पनि संलग्न गरेको छ। र खास गरी करार सम्बन्धी ऐनलाई व्यापक रूपमा सुधार गरेको छ। यो आधुनिक बनाइएको छ। अब लिज सिस्टम छ नि, यो लिज सिस्टम 30 वर्षसम्म घर भाडामा जग्गा भाडामा लिने अनि 30 वर्षपछि त्यसैको हुने, यो प्रकारका चाहिँ नि हायर पर्चेज चाहिँ नि बारेमा यी सबै कुरामा नयाँ कन्सेप्ट र आधुनिक कन्सेप्टमा काम गरिएको छ। बिहा अब 20 वर्ष नपुगिकन केटा र केटीको उमेर 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन। कसैले बहुविवाह गर्यो भनेदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। आफ्नै श्रीमतीलाई पनि उसको इच्छा बेगर सम्भोग गर्न नपाइने, गरेमा चाहिँ श्रीमतीले रेप मुद्दा लगाउन सक्ने, त्यो पनि 1 वर्ष पछाडि भएसम्ममा लगाए पनि हुने प्रकारको प्रावधान गरेको छ। अब मेरो विचारमा त म 35 वर्षभन्दा बढी मैले कानुन व्यवसायमा मेरो जिन्दगी बिताएँ। अहिले नयाँ कानुन होइन, पुरानो कानुन पनि जनतालाई थाहा छैन। यहाँभन्दा अगाडि के थियो त्यो पनि थाहा छैन। थाहा नपाएकै कारणले गर्दाखेरि लौ न अंशबन्डा कसरी गर्ने भन्न आउँछन्, लौ न अपताली कसरी पर्छ भन्न आउँछन्। त्यसकारण अहिले यो ऐन चाहिँ जुन बनेको छ नयाँ 5वटा, यो चाहिँ संविधानभन्दा दोस्रो प्रचार भएको ऐन हो। यति प्रचार गरेर अरू कुनै पनि ऐन बनाएको छैन। यो नेपालको 17वटा
पुनरावेदन अदालत रहेको ठाउँमा नेपाल बार एसोसिएसन समेतलाई संलग्न गरेर त्यो जिल्लाभरिका चाहिँ नागरिक समाजका प्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू र न्यायकर्मीहरू, पत्रकारहरू सबैलाई राखेर इन्टरेक्सन गरियो। 4 वर्ष गरियो। त्योभन्दा अगाडि 4 वर्ष फेरि संसदमा बहस गरियो र यति धेरै चाहिँ नि हामीले यसै गरी तपाईँहरूसँग मिडियामा पनि भनियो, तर जनताले यो कुरालाई धेरै वास्ता गर्दैनन्। यो समाज सञ्चालन गर्ने ऐन हो, संविधान चाहिँ राजनीति सञ्चालन गर्ने ऐन हो। यो ऐन भने त बिहा कसरी गर्ने, व्रतबन्ध कसरी गर्ने, अंशबन्धा कसरी लाउने, जग्गा कसरी बेच्ने, जग्गा कसरी किन्ने, घर भाडा कसरी लाउने, घर भाडा बस्नेलाई कसरी निकाल्ने, घर भाडा बस्नेले के अधिकार पाउने, यो सारा लेखेको छ त्यहाँ। अनि यो गर्ने साध्यकै छैन। बिहान सबेरदेखि बेलुका अबेरसम्म दिनभरि गर्ने काम यो ऐनमा लेखेको छ। जन्मदेखि मृत्युसम्म र मृत्युभन्दा पछाडि गर्ने कार्यक्रमसम्म पनि लेखेको छ। मरेको मान्छेको सम्पत्ति के हुने भनेर नि लेखेको छ। त जन्मिने मान्छेको सम्पत्ति कस्तो हुन्छ त, गर्भमा रहेको मान्छेको सम्पत्ति भनेर लेखेको छ। भनेपछि यो चाहिँ नि दिनदिनै प्र्याक्टिस गर्ने, हरेक घरले प्र्याक्टिस गर्ने, हरेक व्यक्तिले प्र्याक्टिस गर्ने, हरेक व्यक्तिलाई चाहिने भए हुनाले यो सबैले ठ्याक्कै बुझिसकेका छन् भनेर लयरले नि बुझिसकेका छैनन्। जसलाई जुन दिन पर्छ त्यही दिन कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयनमा कुनै बाधा अप्ठ्यारो आयो भने संसदले यसलाई संशोधन गर्छ। त्यो त्यसमा चाहिँ सामान्य हो, त्यो ठुलो कुरो रहन्छ। मैले बल्ल आजै मात्र हेरेँ। त्यसमा चाहिँ के रहेछ भने नम्बरिङ गरेको छ। त्यो नम्बरिङ मिलेन छ क्या। प्रिन्ट गर्दा मिलेन कि अथवा करेक्सन गर्दा मिलेन कि 12 नम्बर अनुसार यस्तो काम गरिने छ भनेर लेख्नु पर्नेमा 12 नम्बरमा त्यो रहेनछ, त्यो 14 नम्बर आएछ। अब त त्यो 12 नम्बर बमोजिम यस्तो काम गरिनेछ भनेमा अब 14 नम्बर बमोजिम लेख्नु पर्यो नि। यो प्राविधिक कुरा हो। खासै सब्जेक्टमा, विषयवस्तुमा केही गडबडी छैन। त्यो पर्सि 28 गते संसदमा पेश हुन्छ राष्ट्रिय सभामा। अनि राष्ट्रिय सभामा हामी भोलिपल्ट छलफल गर्छौँ या त्यही दिन गर्छौँ र 1-2 दिनमै त्यो पारित हुन्छ। भदौ 1 गतेभन्दा अगाडि नै त्यो कुरा करेक्सन भइसक्छ। अहिले दीर्घकालीन नै छन्, त्यस्तो तुरुन्तै संशोधन गर्ने सामान्य कुरा त केही होला। नत्र चाहिँ नि खास गरी फौजदारी संहितामा मर्डरको कुरा, ज्यान मुद्दा सम्बन्धी कुरा, जबरजस्ती करणी सम्बन्धी मुद्दा, ठगी सम्बन्धी मुद्दा, साइबर क्राइम सम्बन्धी मुद्दा, सञ्चार सम्बन्धी मुद्दा हैन, यी सबै कुरालाई अलग अलग च्याप्टरमा राखिएको छ र अलग अलग प्रकारले परिभाषित गरिएको छ। त्यो चाहिँ अब सामूहिक हत्या जेनोसाइड भन्छन् हैन, एउटा वर्गकै अथवा एउटा चाहिँ समुदायकै हत्या गर्ने कुरा हो। यो नेपालमा त्यस्तो अहिले भएको छैन। तैपनि हामीले हुनसक्छ भन्ने आधारमा, जस्तो अब पशुकरणी भनेर पनि हामीले व्यवस्था, मान्छेले पशुकरणी गर्छ भनेर अन्दाज गर्दैन नि, तर कानुन बनाउनेले चाहिँ बनाइदिनु पर्यो। गरेछ भने के गर्ने त भनेर। त्यस्तै जेनोसाइड अथवा सामूहिक हत्याको विषयमा पनि हामीले व्यवस्थापन गरेका छौँ। यो भदौ 1 गतेबाट 165 वर्षदेखि अस्तित्वमा रहेको महत्त्वपूर्ण कानुन खारेज भएर नयाँ कानुन लागू हुँदैछ। संसदले यसअघि नै पारित गरिसकेको फौजदारी र देवानी संहिताले मुलुकी ऐन विस्थापित गर्न लागेको हो। तत्कालीन राजा सुरेन्द्र विक्रम शाहको पालामा शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुर राणाले पहिलो पटक मुलुकी ऐन बनाएर लागू गरे पनि 2020 सालबाट यसको व्यवहारिक कार्यान्वयन सुरु भएको हो। यति लामो इतिहास बोकेको कानुन परिमार्जन रहित कार्यान्वयनमा आउँदै गर्दा सर्वोच्च अदालत बाहेक कार्यपालिकाबाट सर्वसाधारणको जानकारीका लागि कुनै अभियान चलाइएको छैन। 100 वर्ष लामो अभ्यास गरेको ऐन फालेर नयाँ कार्यान्वयनमा ल्याउँदा यसमा थुप्रै खाले नयाँ व्यवस्था छन्। कतै यो ऐन कार्यान्वयनमा आएपछि न्याय निरूपणमा समस्या पर्ने त छैन? कार्यान्वयनको जटिलतातर्फ सचेत हुन जरुरी छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।